आवाजका लागि आवाज। नमस्कार, यो हो कार्यक्रम सुरक्षित घरवास। दर्शकवृन्द, सिन्धुली जिल्लाको पुनर्निर्माणको पछिल्लो अवस्था बुझ्ने क्रममा यति बेला हामी गोलन्जर गाउँपालिकामा आइपुगेका छौँ। अब प्रस्तुत गर्छौँ समग्र गोलन्जर गाउँपालिकामा भएको र भइरहेको पुनर्निर्माणको अवस्थाको यो रिपोर्ट। सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 1 च्याखुटारमा बन्दै गरेको यो घर सन्तोष पहरीको हो। स्विस कन्ट्याक्ट अन्तर्गत स्किल फर सेफ रिकन्स्ट्रक्सन प्रोजेक्ट SSRP को आर्थिक सहयोगमा युसेफ नेपालले प्रदान गरेको 50 दिने डकर्मी तालिम लिएका डकर्मीहरूले यो घर निर्माण गर्दैछन्। उहाँहरूले बनाएको घरमा अब उहाँहरूले तालिम गर्नु भएर बनाउनु भएको, त्यो भएर अनि अब पछि इन्जिनियरहरूले पनि केही भन्नुहुन्न, पास गर्नुहुन्छ सरलाई होइन, अनि पैसा पाइन्छ सर, अरू के चिज यताउता केही पर्दैन, राम्रो बनाउनुहुन्छ। अब मैले ढोका यहाँ छेउमा राख्ने विचार गरेको थिएँ, उहाँहरूले होइन हामीले तालिम गर्दा चाहिँ यता 2 फिट छोडेर यहाँनिर राख्नुपर्छ भन्नुभयो, अनि यहाँनिर राखिदिनु भएको छ। अनि राम्रो अब झ्यालहरूमा सबै कुरा डन्डी छड्याउनु पर्ने रहेछ, त्यसरी गरेर अनि त्यहाँबाट बनाउनु भएको छ। तालिम लिएका डकर्मीहरूले बनाएका घरहरू अनुदानका लागि सिफारिस पनि हुँदैछन्। घर पास भइरहेछ सर, अहिले दोस्रो किता पैसा भट्टपट्टि त्यो निकास भइरहेको छ। हेर्नुहोस् होइन, तालिम नगरिकन बनाएको घरको चाहिँ पासै भएको छैन। मेरो आफ्नो घर पनि तालिम नगरिकन बनाएको अहिलेसम्म पास भएको छैन सर। यो चाहिँ अब तालिम गरिकन बनाउन थालेको घरको चाहिँ अहिलेसम्म पास भइरहेछ हामीले बनाएको घरको। तालिमले डकर्मीहरूका लागि गाउँमै आय आर्जनको बाटो खुलाइदिएको छ भने घरधनीमा खुसी र सन्तुष्टि पनि। राम्रै लागिरहेको छ हामीलाई। अब नेम अनुसार नछिरे दोस्रो किता नि आउँदैन थियो होला, त्यसले गर्दाखेरि अहिले त उहाँहरूले गरिदिनु भयो 50 दिन तालिम गर्नु, त्यसले उहाँहरूलाई विश्वासमा काम दियो। अहिले जे दोस्रो किता निकास हुँदैछ, आउँछ नि ढोका लगाइरहेको छ। अब सुरक्षित छ भनेर ढोका छ। अब धेरै ठुलो आयो भने त के लाग्छ र सर, सामान्य त ले चाहिँ केही पनि हुँदैन, हामी त्यति न्यू ढुक्क छौँ। वैशाख 12 कोले केही फरक पर्दैन, हामीलाई आनन्द ढुक्क छौँ हामी। यो घर चाहिँ डकर्मी मुक्ति बहादुर पहरीको हो। करिब 1 वर्ष अगाडि उनले यो घर बनाएर बस्न थालेका हुन्। पछि गाउँमा 50 दिने डकर्मी तालिम सञ्चालन भयो। मुक्ति बहादुरले पनि यो तालिम लिए। तालिम लिएपछि 3-4 वटा भूकम्प प्रतिरोधी घर बनाइसकेका उनी आफ्नो घर कमजोर बनेकोमा भने चिन्तित छन्। यो अलि कमजोर छ, यो डन्नी राखेको छैन, ढलान बिजुली नगरे छैन, केही नगरी सिधै लाएर उ गरेको घर हो। यो कमजोर छ। अरू डन्नी राखेर सबै बेनहरू कसेर पुरै एक ढिको पारे अहिले घर भन्दा यो घर छुट्टै फरक छ, कमजोर छ। गोलन्जोर गाउँपालिकामा 3117 कुल लाभग्राही रहेका छन्, जसमध्ये 2744ले अनुदान सम्झौता गरे। 2705 जनाले अनुदानको प्रथम किस्ता प्राप्त गरेकोमा दोस्रो किस्ता लिनेको संख्या भने 446 मात्र छ। यहाँ तेस्रो किस्ता लिने कोही पनि छैनन्। आखिर के समस्या छन् त यहाँको आवास पुनर्निर्माणमा? इन्जिनियर ब्रिज बिहारी चौधरी। काठको समस्या देखियो, बाटोको समस्या, अनि त्यही तपाईँको जग्गाहरूको चाहिँ अलि नमिल्ने खालको यस्तै साना साना समस्याहरूले चाहिँ हेरेका थियौँ। तर अहिले चाहिँ न्यूनीकरण भएकोमा धेरै हामी चाहिँ हर्षित पनि छौँ। यो कुराहरूमा काम गर्दा पनि अलि हामीलाई सजिलो पनि भएको छ। पछिल्लो समय गोलन्जोर गाउँपालिकामा पुनर्निर्माणले तीव्रता भने लिएको छ। घरधनीले दक्ष डकर्मीको प्रयोग गर्न थालेका छन् भने प्राविधिकको सल्लाह लिन पनि पछि परेका छैनन्। प्राविधिक सरहरूले जुन हिसाबले सिकाउनु भयो त्यही हिसाबले बनाएको छ घर चाहिँ। उहाँहरूलाई नदेखाइकन बनाएको भए हामीले पुरै साल घर बनाइसक्थ्यौँ हामीले। अब सरहरूले नभनी हामी बनाउन सक्दैनौँ। कुन तरिकाले बनाउँदा डह्रो हुन्छ, यत्रो दुःख सङ्घर्ष गरेर ससुराबाहरूले बनाएको घर ढलेर हामीले बारीका पाटामा बस्नु पर्यो रोएर भने हामी सर बाहेकको हामी घर बनाउँदैनौँ भनेरै बनाएको हामीले यो घर चाहिँ। यहाँका जनप्रतिनिधिहरू पनि पछिल्लो समय इन्जिनियरको कामबारे खुसी नै देखिन्छन्। दर्शकहरू, यति बेला म गोलन्जोर गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालयमा छु। यहाँ काम भइराखेको छ। लाभग्राहीहरूले आफ्नो पहिलो, दोस्रो, तेस्रो किस्ताका लागि फारम भरिराख्नु भएको छ अथवा के छ, यहाँ म एकैछिन कुराकानी गर्नेछु। यो के गरिराख्नु भयो? यो चाहिँ हामी दोस्रो किस्ताको फर्म भरेर हो। दोस्रो किस्ता सम्पन्न भएर अब तेस्रो किस्ताको लागि चाहिँ फर्म फरवर्ड गरिरहेको छ। के हुन्छ यसमा?
तपाईँको के होइन एउटा चाहिँ रातो कार्ड जुन दिया हुन्छ यो तपाईँको रातो कार्डमा उहाँको डिटेल हुन्छ जुन चाहिँ तपाईँको सम्झौता गरी बनाइएको हुन्छ सुरुमा स्टार्टिङमा अनि त्यसपछि चाहिँ हामी यही डाटा बेसिस उहाँले दोस्रो किस्ता पाइसके बापत हामी चाहिँ तेस्रो किस्ताको फर्म भर्छौँ। के सोध्नुभयो तपाईँलाई तेस्रो किस्ताको रकम लिनको लागि फर्ममा के भर्नुपर्ने रहेछ के भन्नुभयो? भन्न त अब ऊ निवेदन दिनुपर्ने रहेछ अनि निवेदन दिएपछि अनि त्यो निवेदनहरू यी सरहरूले लेखपढ गरेर कसो गरी मिलाइदिनुहुन्छ उहाँहरूकै निर्भर छु म त। अहिले तत्काल आउनुभएको इन्जिनियरहरूको काम गराइ राम्रो छ तर बिचमा अलिकति प्राविधिक गडबडीको कारणले गर्दा इन्जिनियर गाउँ आउन मान्नु भएन अनि त्यो समस्या पनि हामीले सल्टायौँ। अहिले अब आउनुभएको इन्जिनियरले चाहिँ फटाफट काम गर्नुभएको छ। गोलन्जोर गाउँपालिकामा पनि पुनर्निर्माणका चुनौतीहरू नभएका होइनन् तर घरधनीको इच्छा, डकर्मीको सक्षमता, प्राविधिकहरूको निरन्तर उपलब्धता, जनप्रतिनिधिहरूको बलियो प्रतिबद्धता र विभिन्न सङ्घ संस्थाहरूको सहयोगले ती चुनौतीहरू बिस्तारै फुक्दैछन्। दर्शकहरू, गोलन्जोर गाउँपालिकामा पुनर्निर्माणको समस्या र चुनौतीहरू प्रशस्तै देखिन्छ तर विभिन्न सङ्घ संस्थाहरूले दिएको तालिमबाट उत्पादित दक्ष डकर्मीहरूले बनाएका घरहरू भने निकै सुरक्षित देखिन्छ। आज हामीले तिनै दक्ष डकर्मीहरूलाई सोधेका छौँ, तपाईँले तालिमबाट के सिक्नुभयो? पहिला त हामी अब ढुङ्गा माटाको जोडाइ थियो, अब सिमेन्ट हामीलाई गुहारी पो लाउन सकिँदैन थियो। अब अहिले भूकम्प प्रतिनिधि घर बनाउनु पर्छ भन्ने कुराहरू भयो। तालिममा सिकेर अब बिएनहरू गर्दै 3 फिटको गहिराइ जानुपर्ने रहेछ जमिनभन्दा मुनि, त्यसबाट स्टेप छोड्दै आएर 3 फिटमा आइसकेपछि टाइबिङ गर्नुपर्ने रहेछ। डन्डी चाडा डन्डी राखेर रिङ बनाएर राखेर टाइबिङ गर्नुपर्ने रहेछ। त्यहाँबाट अनि माथितिर चाहिँ 2टा डन्डी सिउ बनाएर 2-3 इन्चीको ल्यान्डिङ बाँध्नुपर्ने रहेछ। त्यस्ता कुराहरू सिक्यो। आर्थिक सरहरूसँग धेरै घुलमेल भयो, चिनजान भएपछि तपाईँहरूले यसरी गर्दा यसरी बलियो हुन्छ भनेर चाहिँ सबै कुरा उहाँहरूले ज्ञान हासिल। हामी त काम गरेर मजदुर गरेर खाने मान्छेलाई चाहिँ मजदुर गर्न झन् सजिलो भयो। अहिले चाहिँ तपाईँको हामीले इन्जिनियरले भने जस्तो भनेअनुसारको चाहिँ तपाईँको 6 ठाँ डिपिसी ढलन गर्नु भनेर भन्नुहुन्छ। अब रड सुरुमा राख्नु भन्नुहुन्छ, ढोकामा प्रत्येक ढोकामा चाहिँ प्रत्येक यु बनाएर रड राख्नु भन्नुहुन्छ है। झ्यालमा पनि त्यसरी बनाएर राख्नु भन्नुहुन्छ। हामीले त्यसरी बनाइएको छ। इटा सिमेन्टमा त अलिअलि सुधार, ढुङ्गा माटोमा चाहिँ पुरै नै फरक छ। ढुङ्गा माटोको वालमा चाहिँ अब इटा सिमेन्टको जोडाइमा चाहिँ यो बेन गर्ने मात्रै हो, नत्र अलिअलि पिल्लरमा सुधार रहेछ। अर्थो खासै फरक लागेन। ढुङ्गा माटोमा चाहिँ राम्रै छ सुधार। अलि दह्रोको बारेमा अलि ढुङ्गा यसरी हाल्दाखेरि दह्रो हुने, यहाँ यसो बिम कस्दा दह्रो हुने, यहाँलाई यसो गर्दा हुने भन्ने कुरा चाहिँ अलिअलि त्योभन्दा अलि थोरै आयो। बढी नै त्योभन्दा अलि आएको हो। सधैँ यसरी चुप लाएर हुन्छ भने बुढा अनुरोध। सरकारी अनुदान सहयोग लिने अन्तिम मिति 2075 असार मसान्तसम्म तोकिएकोले आफूले लिन बाँकी किस्ता समयभित्रै लिनुहुन सम्पूर्ण लाभग्राहीमा अनुरोध गरिन्छ। 75 असार मसान्तसम्म लिइसक्नुपर्छ अरे। हो रे छ त। 2073 पुष मसान्तसम्म पहिलो किस्ता लिएका लाभग्राहीले 74 पुष मसान्तभित्र दोस्रो र 75 ज्येष्ठ मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्नेछ। तर हामीले अनुदान सम्झौता गरेका छैन। अनुदान सम्झौता नगरेका लाभग्राहीले जतिसक्दो छिटो अनुदान सम्झौता गरी 2074 कार्तिक मसान्तसम्म पहिलो किस्ता लिइसक्नुपर्नेछ। यो अवधिभित्र प्रथम किस्ता प्राप्त गर्ने लाभग्राहीले 2074 चैत्र मसान्तभित्र दोस्रो र 75 असार मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्नेछ। ल वर्ष दिन त बाँकी छैन। यो समयभित्र सरकारी मापदण्ड अनुसार घर बनाएर हामीले किस्ता लिइसक्नुपर्छ है बुढा। हेर्नुहोस्, सार्वजनिक हितका लागि स्विस कन्ट्याक्टको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जारी सन्देश। दर्शकवृन्द, तपाईँ कार्यक्रम सुरक्षित घरवास हेर्दै हुनुहुन्छ।
आजको कार्यक्रम हामी सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकामा भइरहेको पुनर्निर्माणको विषयमा केन्द्रित रहेका छौँ। यस गाउँपालिकामा भइरहेको पुनर्निर्माणको गति कस्तो छ, यहाँका समस्या र चुनौती कस्ता छन् र गाउँपालिकाको योजना के छ, यसै विषयमा हाम्रा सहकर्मी सुनिल कोइरालाले यस गाउँपालिकाका अध्यक्ष पुष्पबहादुर कार्कीसँग कुराकानी गर्नुभएको छ। प्रस्तुत छ सो कुराकानी। सर, कार्यक्रम सुरक्षित घरवासमा यहाँलाई स्वागत छ। धन्यवाद सर। गोलन्जोर गाउँपालिकाको पुनर्निर्माणको अवस्था र स्थिति बुझ्न हामी आइपुगेका छौँ। पछिल्लो अवस्था चाहिँ के हो, मोटामोटी बताइदिनु न। हाम्रो पछिल्लो अवस्था भनेको तपाईँको जति लाभग्राहीले सम्झौता गर्नुभयो, हामी अहिले लगभग 17-18% मात्रै छौँ जस्तो लाग्छ मलाई। हाम्रो डाटाले त्यो देखाउँछ। यो हुनुको पछाडि चाहिँ तपाईँको हामीसँग लिङ्केज रोडहरू नभएको कारणले, त्यस पछाडि गएर ढुङ्गा गिट्टी बालुवा असार साउन भदौ 3 महिना चाहिँ नेपाल सरकारबाटै चाहिँ बन्देज लाग्ने कारणले भएको कारणले गर्दाखेरि चाहिँ समस्या आइरहेछ। त्यसले गर्दाखेरि अहिले हामी एकदम न्यून स्केलमा छौँ। अहिले 2744 सम्झौता भएको, प्रथम किस्ता लिएको 2705, दोस्रो किस्ता लिएको 446, तेस्रो किस्ता लिएको छैन। भने प्रथम किस्ता र दोस्रो किस्ताको अनुपातको हिसाबले भन्दा यहाँले भन्नुभयो 15-17% प्रगति छ। हजुर, कारणहरू यही हुन्। लिङ्केज रोड यहाँले भन्नुभयो, गिट्टी बालुवाको ढुवानी नहुनु। एकदम बिल्कुल। अनि हामीसँग तपाईँको भौगोलिक विकटता पनि यही नै हो, देखिहाल्नु भएको छ। अब त यता फेरि 75 को असार मसान्तभित्र तेस्रो किस्ता लिइसक्नु पर्ने छ भनेर फेरि अर्को सूचना पनि जारी भएको छ प्राधिकरणले। सूचना चाहिँ यहाँहरूसँग आइपुगेको छ। अवस्था चाहिँ यो छ हैन। अब चाडपर्व सकियो, अब कामकाजीको समय पनि सकियो। अब यो वर्ष चाहिँ साँच्चै पुनर्निर्माणले गति लिने वर्ष हो भनेर नयाँ आउनु भएको सिओ सर लगायत प्राधिकरणका कर्मचारीहरूले पनि भन्नुभएको छ। त्यस्तो देखिन्छ स्थिति? स्पिड अप हुन्छ, स्पिड लिन्छ? ठ्याक्कै त्यसो हुन्छ नै भन्न त म सक्दिनँ, तर म उहाँले चाल्नुभएको कदमलाई स्वागत गर्छु र हामीले सकेसम्म उहाँलाई सहयोग गरेर जान्छौँ नै। र म उहाँलाई अनुरोध पनि के गर्न चाहन्छु भने, जहाँनिर स्लाइडिङको समस्या छ भनेर भूगर्भशास्त्रीहरूले नै देखाइदिनु भएको छ, ती ठाउँलाई क्लियर गरिदिनु पर्यो। ल, यो ठाउँबाट चाहिँ बस्ती सार्न पर्ने नै भएको कारणले गर्दा यो ठाउँमा बस्न उपयुक्त छ, यहाँ लगेर हामी उहाँहरूलाई सेटल गर्छु भन्ने खालको चाहिँ प्रोग्राम आउन पर्यो। त्यस पछाडि म अहिले तपाईँको मेरो गाउँपालिकामा वडा नम्बर 7 मा चाहिँ नयाँ सहर, जुन यो नेपालको 10वटा सहर मध्येको नयाँ सहर बन्दैछ यो मध्य पहाडीमा, त्यसमा चाहिँ तपाईँको ल्यान्ड पोलिङ भइरहेको, त्यहाँ हामीले पनि तपाईँको अहिले जग्गा चलाउन दिइरहेको छैनौँ। म त्यसको पनि अध्यक्ष भएको नाताले त्यहाँको पनि जग्गा चलाउन दिइरहेको छैनौँ। कारण के हो भन्नुहुन्छ भने, जग्गा सानो टुक्रामा टुक्रिसकेपछि भोलि वितरणमा समस्या हुन्छ भनेर दिएको छैनौँ। त्यहाँ त्यो वडाको अधिकांश 95% मान्छेहरूको चाहिँ घर बनाउने ठाउँ छ, त्यहीँ नै हामीले रोकेर राखिरहेछौँ। त्यस कारणले गर्दाखेरि एकदम ठुल्ठुला समस्या आएका छन्। यसलाई समाधान गर्न चाहिँ माथिल्लो निकायबाटै भनेपछि समय देखिन्छ। यहाँको गोलन्जोरको पुनर्निर्माणको स्थितिलाई हेर्ने भने 1-2 वर्ष, 2-3 वर्ष त लाग्ने देखिन्छ। अझै लाग्ने देखिन्छ, किनभने फरक विषयवस्तुहरू एकदम यत्तिकै छोड्ने हो, अथवा माथिल्लो निकायमा यहाँहरूले यस्ता विषयहरूलाई सुनवाई गर्नको लागि आग्रह गर्ने हो, सुनवाई हुन्छ भनेर कुर्ने हो, कि पुनर्निर्माणको प्रक्रियालाई पनि केही न केही रूपमा अगाडि होइन? पुनर्निर्माणको प्रक्रियालाई अगाडि नबढाए उपाय नै छैन। एक अर्को कुरा के छ भन्नुहुन्छ भने, हाम्रो अहिले जुन डाटा देखिएको छ, दोस्रो किस्ता लिनेको डाटा, यसमा चाहिँ प्रब्लम फेरि कहाँनिर आइरहेछ भन्नुहुन्छ भने, सुरुमा आउने प्राविधिक सरहरूले त्यति चासो दिनु भएन। यसरी बलियो बनाउन सकिन्छ घरलाई भनेर उहाँहरूले चासो दिनु भएन। हामीसँग लगभग 800 भन्दा माथिको हाराहारीमा भूकम्पले ढलिसके पछाडि तत्कालै उठेका घरहरू छन्, उठाइएका घरहरू छन्। त्यसलाई चाहिँ प्राविधिक हिसाबले सही देखिएन, त्यो कारणले पनि समस्या आइरहेछ। अब फेरि त्यसलाई भत्काएर बनाऊ, आम्दानीको स्रोत छैन। तर त्यसको लागि त सरकारले अहिले सुधार तथा अपवाद पुस्तिका भनेर करेक्सन म्यानुअल ल्याएछ। त्यो चिजले चाहिँ धेरै हदसम्म करेक्सन गर्न सकिन्छ। यदि त्यो भयो भने एकदम सर, यदि त्यो भयो भने लगभग 700-800 को हाराहारीको घरहरू
उठिसकेका छन् भन्ने डाटामा आउन सक्छ। भनेको त्यो पुस्तिका आएर त्यो अनुसार करेक्सन गर्नको लागि पनि अगाडि बढिएको छैन। इन्जिनियरको अवस्था चाहिँ कस्तो छ? सरकारले खटाएको प्राविधिकहरू अब त वडामा हामीले प्राविधिक खटाउँछौँ, वडामा चाहिँ अब प्राविधिकहरूले काम गर्नुहुन्छ, अब चाहिँ प्राविधिकको घरमा चाहिँ स्थानीय लाभग्राही पुग्ने होइन, अब लाभग्राहीको घर घरमा प्राविधिक पुग्ने हो भनेर प्राधिकरणले भनिरहेको छ, सिओ सरले भनिरहनु भएको छ। हजुर, त्यस्तो अवस्था हो? ठ्याक्कै त्यसो छ पनि भन्दिनँ म, किनकि भोलि जनताहरूले देख्ने कुरा हो। मैले यहाँ तपाईँहरूसँग गलत कुरा गरेर जनतालाई झुक्याउनु हुँदैन भन्ने मान्यता राख्छु म। हामीसँग एकपटक जहिले सरकारले एउटा नर्म्स ल्यायो त्यो बेलामा प्राविधिक फुलफिल हुनुहुन्थ्यो। पछाडि उहाँहरू यहाँ छाडेर अन्तरोजगारीमा जानुभयो या के भयो, उहाँहरूलाई चित्त बुझेन, बस्नु भएन, उहाँहरू जानुभयो। पछिल्लो चरणमा अहिले आएर हामीसँग 5 जना इन्जिनियर, 6 जना सब ओभरसियर र असिस्टेन्ट सब ओभरसियर 6 जना हुनुहुन्छ। तर सबै वडामा पुगिसक्नु भएको छैन, मेरो भनाइ यो। उहाँहरूको कारणले गर्दा पनि धेरै यो अहिले तेस्रो किस्ता तपाईँको अधिकांशको घरहरू यो अहिले जुन डाटा देखिएको छ अधिकांशको घरहरू बनाइसकिएकै छ। जसले दोस्रो किस्ता लिइसक्नु भएको छ उहाँहरू तेस्रो किस्ता लिन योग्य हुनुहुन्छ, तर त्यो डाटा उहाँहरूले कलेक्सन गरिदिनु भएको छैन। प्राविधिकहरूको पनि अलिकति कमजोरी के छ भने अब सम्बन्धित बोलाएको ठाउँमा 10 दिन पछि गइदिनुहुन्छ। तर सरकारले अब के भनेको छ, प्राधिकरणले के भनेको छ भने ती प्राविधिकहरूलाई अब उनीहरूलाई नियन्त्रण गर्ने, अनुगमन गर्ने र उनीहरूलाई जिम्मेवारी दिने काम पनि अब स्थानीय तहको हो भनेको छ। यहाँहरूको हो कि त्यो काम? एकदम सर, म यसमा रेस्पोन्स लिन्छु, मेरो जिम्मेवारी हो, मैले बुझ्नुपर्छ त्यो। यद्यपि उहाँहरूको आउने क्रम जारी नै रहेको र फुलफिल नभइसकेको अवस्थामा यहाँ अहिले 3 नम्बर र 7 नम्बर जो गाउँपालिका भएकै वडा चाहिँ 3 नम्बर, नयाँ सहरको कार्यक्रम लागू भएको वडा 7 नम्बर, यहाँ पनि कार्तिक 1 गते हाजिर हुनुपर्ने मान्छे हाजिर हुने गरी पठाइएको लगभग 15-16 तिर हाजिर हुनुभएको छ। उहाँहरूलाई अब कसरी काममा खटाउनुहुन्छ? अब त खटाउने हो तपाईँहरूले। एकदम सर, उहाँहरूलाई सकेसम्म हामीले रिक्वेस्ट गर्छौँ हैन। अब कसैलाई पनि यो गर्नै पर्छ भन्ने बाध्यता छैन, तर हामीले रिक्वेस्ट गरेर उहाँहरूलाई सकेसम्म बढी से बढी समय लाभग्राहीको लागि उपलब्ध गराउनुहोस् भनेर रिक्वेस्ट गर्छौँ हामी। अनि डकर्मी उत्पादनको अवस्था के छ? घर धनीहरूले, लाभग्राहीहरूले अहिले घर बनाउन चाहे भने 7 नम्बरै वडाको भनौँ, सबै 1 देखि 7 नम्बर वडाका जति पनि लाभग्राही रहेका छन् अहिलेसम्म त 446ले घर बनाउनु भयो। 2705 प्रथम किस्ता लिएको मध्ये करिब 2200 त अझै बाँकी हुनुहुन्छ। एकदम उहाँहरू घर बनाउन चाहनुहुन्छ भने दक्ष डकर्मी पाउने अवस्था छैन। हामीसँग युवा शक्ति पनि कम, एक। दोस्रो कुरो, हाम्रो बानी कस्तो छ भन्नुहुन्छ भने अलिकति पढे लेखेको मान्छे, मानौँ +2 पास गरिसकेपछि मैले ढुङ्गा माटोको कामै गर्नु हुँदैन, मलाई लाज लाग्छ। हाम्रो सबैभन्दा ठुलो समस्या यो। र अलिकति तल जो 7-8 क्लास पढेर बसेका छन् उनीहरू इँटा बोक्न काठमाडौँतिर कुदेका छन्। युवाको उपलब्धता एकदम कम छ। त्यो भएको कारणले गर्दाखेरि ठ्याक्कै भनेको समयमा मान्छे उपलब्ध भइहाल्छ, यहाँ ट्रेनिङ दिनलाई सुरु भइहाल्छ भन्ने सम्भावना एकदम कम छ। अब दक्ष डकर्मी उत्पादनको लागि पनि त सोच्नु पर्यो नि यहाँहरूले, त्यसको लागि कसरी दक्ष डकर्मी उत्पादन गर्ने होला वडामा? एकदम मेरो सोच भनेको अब हामीले यदि पुरुषहरूबाट कम दक्ष कम मेन पावर पाउन सक्यौँ भने महिलाहरूबाट त केही न केही पाउन सकिन्छ। त्यो मेन पावर फुलफिल गर्नको लागि उहाँहरूलाई ल्याएर ट्रेनिङ दिएर त्यस पछाडि निर्माणको कार्य अगाडि बढायो भने मलाई जहाँसम्म लाग्छ टार्गेट मिट हुनलाई त्यति गाह्रो छ जस्तो लाग्दैन। छन् सङ्घ संस्थाहरू आएका छन् यहाँहरूसँग आबद्ध हुनको लागि अथवा तपाईँको गाउँपालिकामा हामी सहयोग गर्छौँ भनेर त्यस्तो खालको अथवा गरिरहेको अवस्था पाउनु भएको छ? गरिरहेको अवस्था भन्नाले अहिले यहाँहरूसँगै जोडिएको एउटा संस्था हामीसँगै रहनु भएको छ। उहाँहरूले अवेरनेसदेखि लिएर ट्रेनिङका कामहरू पनि गरिरहनु भएको छ। नेपाल सरकारले पनि तपाईँको सहरी विकास मन्त्रालय अन्तर्गत 30-40 जना केही समय अगाडि उत्पादन गरिदिएको छ दक्ष डकर्मी भनेर, डकर्मी सिकर्मी भनेर। त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन्छु। त्यस्तै अरू सङ्घ संस्थाहरू चाहिँ अहिले ठ्याक्कै हालसालै आएर मसँग जोडिसकेका चाहिँ हुनुहुन्न। डकर्मी उत्पादनलाई पनि अब जोड दिनुपर्ने देखियो, तीव्रता दिनुपर्ने। एकदम सर, सबैभन्दा ठुलो मुख्य पाटो भनेको यो हो।
जनताका गुनासाहरू अपेक्षाहरू चाहिँ के छ यहाँहरूसँग भेट्दाखेरि जो लाभग्राही हुनुहुन्छ? एकदम उहाँहरूको सबैभन्दा ठुलो समस्या भनेको मेरो घरसम्म ढुङ्गा गिट्टी बालुवा बोकेर जाने खालको एउटा बाटो देऊ। त्यो मैले यहाँलाई भनिहालेँ, एउटा घर यो डाँडामा छ, अर्को घर अर्को डाँडामा छ, सबैभन्दा ठुलो चुनौती त्यहाँनिर। त्यस पछाडि भनेको ढुङ्गा गिट्टी बालुवा उठाउने ठाउँ देखाइदेऊ, त्यो पनि हामीलाई समस्या नै छ। हामीसँग ढुङ्गा त्यति पर्याप्त मात्रामा पाइँदैन, गिटी पाइँदैन, बालुवा छैन। कोसी नजिकै भए पनि कोसीको त्यो पाँगो बालुवा काम नलाग्ने खालको भनेपछि एउटा यो सामुदायिक पुनर्निर्माण केन्द्र नै तपाईँहरूले गाउँपालिकामा स्थापना गरेर त्यसले नै सबै सूचना पनि दिने, प्राविधिक पनि त्यहीँ राखिदिने, सरकारी प्रक्रियालाई पनि सहज बनाइदिने र निर्माण सामग्रीहरू पनि त्यहीँबाट सहज रूपमा उपलब्ध गराइदिने खालको त्यो एउटा समितिको आवश्यकता जस्तो देखिन्छ हैन र? सुरुमा त्यो परिकल्पना थियो, बिचमा त्यो हरायो। हामी निर्वाचित भएर आइसकेपछि यी कुराहरू नउठेका होइनन्, तर हाम्रो तहबाट मात्रै उठेर सम्भव देखिएन। हामीले केही कुराहरू त फरवर्ड गरेका छौँ सम्बन्धित मन्त्रालयलाई। हामीले यसो गर्न सकियो भनेदेखि मात्रै अगाडि बढ्न सकिन्छ है, यहाँहरूको पनि ध्यान जाओस् भनेर ध्यान आकर्षण गराउने काम चाहिँ गरेका छौँ। तर यद्यपि उताबाट यसै गर्नुपर्छ भनेर हामीलाई पनि केही जानकारी नआइसकेको अवस्था। यसको विषयमा चाहिँ के उपाय चाहिँ के हुन सक्ला तपाईँको मनमा दिमागमा खेलिरहेको के? मलाई कस्तो लाग्छ भने सर, हामीले यदि पुनर्निर्माणको कार्यक्रमलाई सही समयमा र मितिभित्रै सम्पन्न गर्नको लागि सुरुमा हामीले जनशक्ति उत्पादन गर्नु पर्यो। त्यो जनशक्ति परिचालनको काम स्थानीय तहले गर्नु पर्यो र हामीले आवश्यक मात्रामा प्राविधिक लाभग्राहीको घरसम्म पुर्याइदिने काम चाहिँ गर्नु पर्यो। यो भयो भने जहाँसम्म लाग्छ मलाई 80% हाम्रो समस्याको समाधान यहीँनिर हुन्छ। अब दोस्रो किस्ता लिएकाले तेस्रो किस्ता कहिले पाउँछन्? यो चाहिँ समस्याको कुरा हो सर। हामीले उहाँहरूलाई फर्म भर्नुहोस्, फरवर्ड गर्नुहोस् भनेर भनिसकेका छौँ। उहाँहरूले पनि दिइसकेको अवस्था हो। तर उहाँहरूको यो बिचमा फेरबदल भएको कारणले गर्दा कसैको भनेको प्राविधिक फेरबदलको कारणले गर्दा कसैको नाममा के मिस्टेक, कसैको के मिस्टेक, यस्ता धेरै कुराहरू छन्। यो सच्याउनको लागि उहाँहरूलाई हामीले बारम्बार भन्दा पनि यो फाइल नै कहाँ गएर बसेको छ थाहा छैन भन्नुहुन्छ। तेस्रो किस्ता कहिले दिन त? फेरि प्रश्न त यहीँसँग ठोकिन्छ। एकदम हामीले जिल्ला विकास, साबिकको जिल्ला विकास, अहिलेको जिल्ला समन्वय समिति महालेखा उहाँहरूसँग पनि समन्वय गरिराखेका छौँ। यो फाइल कहाँ छ, हामीलाई तुरुन्त के कारणले त्यो फाइल यहाँबाट माथि त गइसकेको छ, कहाँ छ त्यो तुरुन्त हामीलाई जानकारी गराइदिनुहोस् भनेका छौँ। सम्बन्धित लाभग्राही पनि आफै दौडिरहनु भएको छ, भेटिरहनु भएको छैन, माथिबाट जवाफ आएको छैन। पुरानो भेट्यो पनि भन्नुभएको छैन, नयाँ लिएर आउनु पनि भन्नुभएको छैन। अब अन्त्यमा समग्र विषयवस्तु थाहा भइसकेपछि अन्त्यमा अब बताइदिनु न, पुनर्निर्माणको लागि तपाईँले अथवा वडा अध्यक्षहरू जो हुनुहुन्छ उहाँहरूलाई राखेर केलाई प्राथमिकता दिँदै तपाईँ अगाडि बढ्नुहुन्छ? 1, 2, 3, 4, 5 विषयवस्तु भन्दा कसरी अगाडि बढ्नुहुन्छ तपाईँ? पहिला कुरा हामीसँग जनशक्ति, दोस्रो कुरा प्राविधिक जनशक्ति, तेस्रो कुरा अवेरनेस। भूकम्प पीडित जो सेवाग्राही हुनुहुन्छ, लाभग्राहीमा पर्नु भएको छ, उहाँलाई पनि हामीले भन्न सक्नु पर्यो यो समयभित्र यदि तपाईँले यति काम गरिसक्नु भएन भने तपाईँले पाउने सम्पूर्ण अनुदानको रकम रोकिनेछ। यो कसैलाई दोष दिने ठाउँ रहँदैन। त्यस कारणले गर्दा तपाईँहरूले यो गरिदिनु पर्यो भनेर हामीले भन्नु पर्यो। उहाँहरूलाई आवश्यक जनशक्ति अर्थात् सिकर्मी डकर्मीहरू उपलब्धता गराइदिने जिम्मा हामीले लिनुपर्छ। तेस्रो कुरा प्राविधिक कुरा हामीले नै गर्नुपर्छ। यद्यपि हामीलाई पनि केन्द्रबाट अर्थात् सम्बन्धित मन्त्रालयबाट पठाइदिनु पर्ने भएको कारणले गर्दा उहाँहरूले यसमा पनि विशेष ध्यान पुर्याउन जरुरी छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, अन्तिम र महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने यदि हामीले अहिलेको यो अवस्थालाई माथि उठाउन सकेनौँ भने हामी फेलियर हुन्छौँ। फेलियर हुनुको पछाडि गाउँपालिका रहन्छ, गाउँपालिकाको पछाडि सम्बन्धित मन्त्रालय रहला। त्यो भनेको हाम्रो लागि दुःखद हुनसक्छ। त्यस कारणले गर्दा हामीले यथाशक्य छिटो हामीलाई आवश्यक पर्ने जे जति कुराहरू छन् जसले जहाँबाट त्यसको नेतृत्व लिनुपर्ने हुन्छ त्यसको लागि उहाँहरू सबैजना तयार रहनुपर्छ। खास यो समय र संवादको लागि यहाँलाई धन्यवाद। हस्, यहाँ र यहाँको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ।
समग्र चुनौती र सम्भावनाका बीच यो गाउँपालिकाको पुनर्निर्माणको काम अघि बढेको छ। गाउँपालिका पुनर्निर्माणप्रति प्रतिबद्ध छ, जनता सचेत छन् र दक्ष डकर्मी उत्पादनका लागि गाउँपालिकाले विभिन्न योजनाहरू अगाडि सारेको छ। आशा गरौँ प्रतिबद्धता, योजना र कार्यान्वयनले अझ गति लिनेछ। हाम्रो शुभकामना छ। नमस्ते।